प्रकृतिका कोटि कोटि सम्पदाको आँचल वीरहरूका रगतले स्वतन्त्र र अटल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुजाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। मेची महाकाली बुहारी श्रमिक आवाजले आफ्नो ६औं वार्षिक उत्सव तथा संस्थापक अध्यक्ष र हालकी अन्तर्राष्ट्रिय अध्यक्ष यमन शर्मा पौडेलको जन्मदिन एकैसाथ मनाउँदै दमक ९ स्थित दीपज्योति उराउ टोलमा रहेका 104 विपन्न तथा अल्पसंख्यक उराउ परिवारलाई खाद्यान्न जिन्सी सामग्री तथा लत्ता कपडा वितरण गरेको छ। संस्थाले पछिल्ला वर्षहरूमा बालबालिका महिला र समाजमा भइरहेका हिंसाका विरुद्ध सशक्त भूमिका खेल्दै आवाजबिनहरूको आवाज बन्ने काम गर्दै आएको छ। यसै क्रममा यो वर्ष वार्षिक उत्सव विशेष गरी विपन्न र अल्पसंख्यक समुदायलाई सहयोग समेत गर्दै सम्पन्न भएको हो। कार्यक्रममा दमक ९ का वडा अध्यक्ष कुबेर भट्टराई प्रमुख अतिथि, मेची महाकाली बुहारी संयुक्त आवाजकी केन्द्रीय अध्यक्ष चन्द्रकला काफ्ले विशिष्ट अतिथि र दमक उपशाखाकी संयोजक अलिसा ओली कार्यक्रम अध्यक्ष रहनु भएको थियो। संयोजक ओलीले संस्थाले सदैव विपन्न नागरिकका समस्यामा आफ्ना प्रयास जोड्दै आएको उल्लेख गर्दै करिब ७०,००० मूल्य बराबरको सामग्री वितरण गरिएको जानकारी दिनुभयो। वडाध्यक्ष भट्टराईले आफ्नो वार्षिक उत्सव अल्पसंख्यक उराउ समुदायलाई समर्पित गरेकोमा संस्थालाई धन्यवाद ज्ञापन गर्दै यस किसिमका गतिविधिले समाज रूपान्तरणमा प्रेरणादायी भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो। म करम पूजाको शुभकामना भन्न चाहन्छु र आगामी दिनमा यहाँहरूको सहकार्यबाट हामीले अझ धेरै हाम्रा विपन्न परिवार विपन्न समुदायमा गएर काम गर्ने अवसर मिलोस्, हामीले पनि सहकार्य गर्ने अवसर मिलोस्। यहाँहरूले धेरै यस्ता कार्यक्रमहरूमा अगाडि बढ्नुहोस् भन्ने शुभकामनाका साथ मेरा भनाइहरू यहाँबाट गर्छु। धन्यवाद। त्यस्तै झापा जिल्ला संयोजक गंगा भट्टराईले कार्यक्रमको औचित्यमाथि प्रकाश पार्दै महिलाहरू एकजुट भएर समाजका सानातिना समस्याहरू आफै समाधान गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले संस्थापक अध्यक्ष पौडेलको परिकल्पना आज सार्थक बनेको स्मरण गर्नुभयो। आज हामी विशेष दिनमा यहाँ उपस्थित भएका छौँ। मेची महाकाली बुहारी संयुक्त आवाजको आज छैटौं वार्षिक उत्सवको अवसर पारेर हामी दमक ९ स्थित उराउ टोलमा उपस्थित भएका छौँ। आज हाम्रो यो विशेष दिन जुन जतिवटा वर्षहरू पार गर्दै आज हामी यो ६ वर्षमा प्रवेश गरेका छौँ। मेची महाकाली बुहारी संयुक्त आवाजको स्थापना कालदेखि निरन्तर रूपमा सञ्चालन हुँदै हामी ६औं वर्षमा प्रवेश गरेका छौँ। यो ६औं वर्ष प्रवेश गर्दै गर्दाखेरि हामी यतिकै यहाँ आइपुगेका छैनौँ। हामीले धेरै सङ्घर्ष गरेर यो अवस्थामा आइपुगेका छौँ र सर्वप्रथम त मैले लिनै पर्ने नाम जो यस संस्थाकी संस्थापक अध्यक्ष परिकल्पनाकार यमन शर्मा सुब्बाज्यू जो उहाँको आज उहाँको जन्मदिन पनि परेको छ र सर्वप्रथम त उहाँलाई म जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना पनि भन्न चाहन्छु। र यो संस्था जब हाम्रो एउटा ग्रुपबाट सीमित भएको संस्था, ग्रुपमा बुहारीहरूले रमाइलो गर्ने सुख दुःख पोख्ने भनेर ग्रुप स्थापना गर्दाखेरि जब हाम्रो परिकल्पनाकार यामु शर्मा सुब्बा र हाम्रो हालको केन्द्रीय अध्यक्ष चन्द्रकला काफ्लेज्यूले चाहिँ यसलाई हामीले संस्था बनाएर गाउँघरमा रहेका दुःख पीडामा रहेका चेलीहरूको लागि चाहिँ आवाज बनेर गर्नुपर्छ भनेर उहाँहरूले सुरुवात गर्नुभएको यो संस्था आज हामी ५६वटा जिल्लामा विस्तार हुन सफल हुन पुगेका छौँ। ५६वटा जिल्लामा हामीले शाखा विस्तार गरिसकेका छौँ र उहाँहरू यमन शर्मा सुब्बा र चन्द्रकला काफ्लेज्यूलाई हार्दिक नमन गर्न चाहन्छु। जो झापा जिल्लामा हामीले 4वटा उपशाखाहरू गठन गरिसकेका छौँ। झापा जिल्लाकै अधीनमा रहेर 4वटा उपशाखाहरू गठन गर्दै गर्दा आज हामीले वार्षिक उत्सव चाहिँ दमक उपशाखाको आयोजनामा दमक ९ उराउ टोलमा गरिरहेका छौँ। र विशिष्ट अतिथि तथा केन्द्रीय अध्यक्ष चन्द्रकला काफ्लेले संस्थापक अध्यक्ष पौडेललाई जन्मदिनको शुभकामना व्यक्त गर्दै यमन शर्मा पौडेलको नेतृत्वमा संस्थाले अझै लोकप्रियता हासिल गर्ने बताउनुभयो। उहाँले संस्थामा केही पाइन्छ भन्ने उद्देश्यले कुनै काम नगरी सेवा नै जीवनको सन्तुष्टि हो भन्ने भावनासहित काम गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले मेची महाकाली बुहारी संयुक्त
आवाज सबैको सहयोगी र सामूहिक प्रयत्नले देशभर विस्तार भइरहेकोमा प्रसन्नता व्यक्त गर्नुभयो। ज्येष्ठ नागरिकहरू पनि हुनुहुन्छ, बुवा आमा सासू ससुरा, उहाँहरूको पनि व्यवस्थापन गर्दै हामी बचेको समय, जुन समय बचेको छ त्यो समयलाई निकालेर आज हामी यति गर्न सफल भएको छौँ भने पक्कै पनि हामी सम्पूर्ण बुहारीहरूले सबैजनाले गर्छु भनेर बाहिर निस्क्यो भने त्यहाँ असम्भव भनेको केही रहेन भन्ने कुरा मेची महाकाली बुहारी संयुक्त आवाजका सम्पूर्ण बुहारीहरूले देखाइरहनु भएको छ। विभिन्न संस्थाहरू छन् नेपालमा, धेरै सङ्घ संस्थाहरू छन्। मेची महाकाली बुहारी संयुक्त आवाज जन्मिएको दिन पनि झापा भद्रपुरमा धेरै संस्थाहरू दर्ता भयो होला, तर तिनीहरू कहाँ छन् र आज हामी कहाँ छौँ एकचोटि हेर्नुहोस्। उहाँले कतिको आँसु पुसिराख्नु भएको छ, कति दुखी पीडितहरूको घाउमा मलम लगाइरहनु भएको छ र हामीले कतिको लगाइरहेको छौँ भन्ने कुरा हेर्नुहोस् र सधैँ अगाडि बढ्नुहोस्। झापामा कोही पनि दिदीबहिनीहरू अन्यायमा नपरुन्। हामीले जहिले पनि अन्यायमा परेका दिदीबहिनी अथवा पीडितको दिदीबहिनी अथवा दाजुभाइ जोसुकै होस्, उहाँहरूलाई हात समातेर तपाईँहरूले अगाडि बढाउनुहोस्। मेची महाकाली बुहारी संयुक्त आवाज एउटा यस्तो संस्था हो जसले महिला तथा बालबालिकाको हिंसा विरुद्ध काम गर्दछ र यसले शोषण तथा पीडामा परेका चाहे महिला हुन्, चाहे पुरुष हुन्, चाहे बालक हुन्, चाहे वृद्ध हुन्, सबैको संयुक्त आवाज हुने प्रयास गर्दछ र हामीले ग्रामीण भेगका दिदीबहिनीहरूलाई विशेष स्थानमा राखेका छौँ र त्यही विशेष स्थानमा राख्ने क्रममा नै आज हामी यहाँ संस्थाको वार्षिक उत्सव मनाउन आइरहेका छौँ र यो वार्षिक उत्सवलाई सभ्य र भव्य बनाउन तपाईँहरू सम्पूर्ण झापा जिल्लाका र उपशाखाका टिमहरूले गर्नुभएको योगदानलाई एकदमै कदर गर्दै धन्यवाद दिन चाहन्छु। कार्यक्रममा कमल संयोजक चन्द्रकला सुब्बा, कन्काई संयोजक कल्पना भट्टराई, भद्रपुर उपाध्यक्ष तुलसी थापा, कमल उपशाखा सल्लाहकार मिथिला श्रेष्ठ, सेलिना राई, दमक उपशाखा सल्लाहकार मेनुका चिमरिया लगायतले शुभकामना मन्तव्य राख्दै संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्नुभएको थियो। कार्यक्रममा सञ्चारकर्मी मफसल अनलाइनका सम्पादक भरत प्रसाई, पत्रकार ओम नारायण राजवंशी, सप्तरङ्गी एफएमका प्रबन्ध निर्देशक गिरिराज भट्टराई, राजु निरौला, दीपज्योति उराउ बस्तीका उपाध्यक्ष अर्जुन उराउ सहित विभिन्न उपशाखा प्रतिनिधि, आजीवन सदस्य र स्थानीयवासीहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रममा स्थानीय पुष्पा उराउले दशैंको मुखमा पाएको सहयोगले समुदायमा हर्ष र प्रसन्नता ल्याएको भन्दै संस्थाप्रति हार्दिक कृतज्ञता व्यक्त गर्नुभयो। दिदीबहिनीहरूलाई साडीहरू बाँड्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूको यस कार्यक्रमले मलाई धेरै नै खुसी लागिरहेछ। सबै दिदीबहिनीहरू आमाहरू सबैजना खुसी नै हुनुहुन्छ आजको कार्यक्रमले। यति भन्दै म धन्यवाद भन्न चाहन्छु। कार्यक्रमको सञ्चालन दमक उपशाखाकी सचिव सुमन भुर्तेलले गर्नुभएको थियो।